आज चाहिँ म हजुरहरू सामु जुनै अटोक्याड ट्युटोरियलको मोडिफाइड टुलबारमा बाँकी रहेका केही टुलबारहरूको बारेमा चाहिँ कुरा गर्छु। फर्स्टमा चाहिँ हामी ट्रिम कमान्डको बारेमा चाहिँ कुरा गर्छौँ। ट्रिम कमान्डमा जानको लागि भनेको हामीले मोडिफाई कमान्डमा गएर जुन यो ड्रप डाउन मेनु छ त्यसमा गएर ट्रिममा क्लिक गर्न सक्छौँ। अर्को भनेको त्यस्तै जुन मेनु बारमा मोडिफाई देखाइरहेको छ त्यसमा गएर क्लिक गरेर पनि म के गर्न सक्छु त भन्दाखेरि ट्रिम कमान्डमा चाहिँ जान सक्छु। त्यस्तै अर्को भनेको हामीले कमान्ड बक्समा गएर टिआर इन्टर हानेर नि के गर्न सकिन्छ त भन्दाखेरि ट्रिम कमान्डभित्र चाहिँ जान सक्छौँ। फर्स्टमा चाहिँ मैले के गरेँ त भन्दा यसमा गएर चाहिँ मैले ट्रिम कमान्डलाई चाहिँ के गरेँ चुज गरेँ है। यसरी मैले क्लिक गरिसकेपछि यसले के भन्छ त भन्दाखेरि सिलेक्ट द अब्जेक्ट्स भनेको छ होइन। अब मैले केही नगरिकन चाहिँ फर्स्टमा के गर्छु भन्दाखेरि माउसको चाहिँ जुन राइट बटन छ त्यसमा चाहिँ क्लिक गर्छु हो। यसरी क्लिक गरिसकेपछि चाहिँ यहाँ ट्रिम भनेर अप्सन आएको छ है। आइसकेपछि चाहिँ मैले के गर्न सक्छु अब भन्दाखेरि यसरी चाहिँ एक्स्ट्रा पार्टहरूलाई चाहिँ मैले हटाउन सक्छु, डिलिट गर्न सक्छु हो। भनेपछि सानसानो पार्टहरूलाई हामीले यदि ट्रिम गर्न पऱ्यो भने चाहिँ डिलिट गर्न पऱ्यो भने हामीले ट्रिम कमान्डलाई चाहिँ के गर्न सक्दो रहेछौँ त भन्दाखेरि युज गर्न सक्दो रहेछौँ। यसरी चाहिँ के गर्न सकिन्छ सानसानो एक्स्ट्रा पार्टहरूलाई हामीले डिलिट गर्न सकिन्छ है। यसरी पनि हामीले के गर्न सकिँदो रहेछ त भन्दाखेरि एक्स्ट्रा भएको पार्टहरूलाई चाहिँ डिलिट गर्न सकिँदो रहेछ। कसरी गर्ने र त भन्दाखेरि हामीले टिआर इन्टर हानेर माउसको चाहिँ राइट बटन चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि क्लिक गर्नु पऱ्यो हो। यदि क्लिक गरिसकेपछि चाहिँ यहाँ के आउँछ त भन्दाखेरि ट्रिम भन्ने आउँछ हो। ट्रिम आइसकेपछि बल्ल हामीले के गर्न सक्छौँ त यसरी ट्रिम गर्न सक्छौँ। त्यस्तै अर्को भनेको हामीले टिआर डबल इन्टर गरेर पनि हुन्छ। फर्स्ट इन्टर र फेरि मैले के गर्नु पऱ्यो त इन्टर हान्न पऱ्यो। दुईचोटि चाहिँ मैले के गर्नु पऱ्यो त भन्दाखेरि इन्टर चाहिँ थाप्नु पऱ्यो। त्यो गरेपछि मैले के गर्न सक्छु त भन्दाखेरि यसरी चाहिँ ट्रिम गर्न सक्छु। दुई तरिकाबाट गर्न सकिँदो रहेछ। फर्स्ट तरिका भनेको के भयो त भन्दाखेरि टिआर इन्टर हानेर मैले माउसको जुन राइट बटन छ त्यसलाई क्लिक गरेँ भने नि के हुन्छ ट्रिम गर्न सक्छु। त्यस्तै गरेर अर्को भनेको टिआर डबल इन्टर गरेर पनि गर्न सक्छु। टिआर इन्टर इन्टर हान्यो भने के हुन्छ त भन्दाखेरि यसरी चाहिँ हामीले ट्रिम गर्न सकिँदो रहेछ। त्यस्तै गरेर हामी अब प्र्याक्टिकल इक्जाम्पल हेरौँ। जस्तो यो अब के भयो त भन्दाखेरि मैले यहाँ ड्र गर्दै जाँदा यो वालहरू के छ त भन्दा यो एक्स्ट्रा छ होइन। यसलाई मैले के गर्न सक्छु त भन्दाखेरि अब ट्रिम गर्न सक्छु है। त्यसको लागि चाहिँ मैले के गर्नु पऱ्यो त भन्दाखेरि टिआर डबल इन्टर गर्दा नि भयो हो, होइन भने एकचोटि इन्टर हानेर माउसको राइट क्लिक गर्दा पनि भयो। अहिले चाहिँ मैले के गरेँ त भन्दाखेरि टिआर डबल इन्टर गरेँ। हामीले धेरै युज गर्ने भनेको नि के हो त भन्दाखेरि टिआर डबल इन्टर हो। त्यो चाहिँ सजिलो हुन्छ हामीलाई, फास्टको लागि चाहिँ त्यो युज गर्छौँ। अब त्यस्तै के छ त भन्दाखेरि यहाँ मैले डोर चाहिरहेको छ, यसको ओपनिङको लागि के गर्न सक्छु त भन्दाखेरि एक्स्ट्रा रहेको पार्टलाई यसरी मैले ट्रिम गर्न सक्छु है। त्यस्तै गरेर यहाँ नि मलाई के चाहियो त डोर चाहियो भने त मैले यो पार्टलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि डिलिट गर्नुपर्छ नि त। भनेपछि यत्तिकै डिलिट गर्नु त मिल्दैन यसलाई हो, कि यसलाई मैले स्ट्रेच गरेर यसरी घटाउनु पऱ्यो। होइन भने मैले गर्ने भनेको सजिलो तरिका भनेको ट्रिम हो। टिआर डबल इन्टर गरेर मैले के गर्न सक्छु त भन्दाखेरि सजिलै एक्स्ट्रा पार्टलाई चाहिँ डिलिट गर्न सक्छु है। यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो कनेक्टेड रहेनछ। टिआर डबल इन्टर हानेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसरी चाहिँ हामीले एक्स्ट्रा पार्टलाई चाहिँ डिलिट गर्न सक्छौँ है। यो भनेको हाम्रो टिआर डबल इन्टर गरेर गर्ने ट्रिम भयो। र अर्को भनेको हामीले टिआर सिङ्गल इन्टरबाट पनि के गर्न सक्छौँ त भन्दा ट्रिम गर्न सक्छौँ। त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मलाई अब सपोज के छ त भन्दाखेरि यो पार्टदेखि उतापट्टि चाहिँ यसरी त के भएन त भन्दाखेरि हाम्रो यहाँ कुनै पनि अब्जेक्ट के छैन त भन्दाखेरि कम्प्लिट छैन, त्यस कारण सिलेक्ट भएन भने चाहिँ हामीले यताबाट जानु पऱ्यो। यसरी मैले सिलेक्ट गरेँ भने के हुन्छ त सर्टेन एरिया दिएँ है, यो एरिया बाहेक चाहिँ के हुन्छ त अरू भनेको हाम्रो अब इन्टर हान्नु पऱ्यो है। सिलेक्ट गरिसकेपछि एरिया इन्टर हान्यो भने के गर्छ त यसले भन्दाखेरि जुन यो सिलेक्ट गरेको एरिया छ त्यहाँदेखि उतापट्टिको हाम्रो कम्प्लिट लाइनलाई नै के गरिदियो त यसले भन्दाखेरि ट्रिम गरिदियो क्या यसरी हो। जुन सिलेक्ट पोर्सन छ त्यो पोर्सनभन्दा उतापट्टिको लाइनहरू सबै के भयो त कम्प्लिटली यसले डिलिट गर्यो यसरी हो। भनेपछि हामीले टिआर डबल इन्टर गरेको भयो के हुन्छ त भन्दाखेरि
यहाँ देखि यतापट्टि छुट्टै जुन क्रसिङ छ हरेक इन्टरसेक्टिङ पोइन्ट देखि के गर्नुपर्छ छुट्टा छुट्टै डिलिट गर्नुपर्थ्यो क्या। यहाँ इन्टरसेक्ट भाषा यसलाई पनि छुट्टै डिलिट गर्नुपऱ्यो, यो इन्टरसेक्ट भाषा यसलाई पनि छुट्टै डिलिट गर्नुपऱ्यो, र यो इन्टरसेक्ट भाषा त्यसलाई पनि के गर्नुपर्छ छुट्टै डिलिट गर्नु। त्यो भन्दा हामीले अर्को सजिलो उपाय भनेको के गर्न सकिँदो रहेछ त भन्दाखेरि टिआर इन्टर गर्ने, टिआर इन्टर गरिसकेपछि सर्टेन पोर्सनलाई चाहिँ हामीले सिलेक्ट गरेर चाहिँ बाँकी पोर्सनलाई के गर्न सक्छौँ त भन्दाखेरि ट्रिम गर्न सक्छौँ है यसरी हो। त्यो सजिलै हामीले के गर्न सकिँदो रहेछ त भन्दाखेरि ट्रिम गर्न सकिँदो रहेछ। फेरि हेऱ्यौँ कसरी गर्ने रहे त भन्दाखेरि यसको लागि हामीले टिआर इन्टर हान्न पऱ्यो। इन्टर हानिसकेपछि चाहिँ कति पोर्सनलाई चाहिँ हामीले अब सिलेक्ट गर्ने होइन, जस्तो मलाई यहाँदेखि उतापट्टि डिलिट गर्न हो भने यति पोर्सनलाई चाहिँ जस्तो यताबाट होइन कि हामीले राइट टु लेफ्ट जानु पऱ्यो है, किनकि कम्प्लिट अब्जेक्ट छैन। यसरी सिलेक्ट गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब इन्टर हान्ने भने अब यसले चाहिँ के छ भने यो लाइनदेखि उतापट्टि सबै लाइनलाई के हान्ने भयो त डिलिट गरिदिनु भयो क्या यसरी हो, यसरी डिलिट गरिदिनु भयो। अब यो लाइनलाई चाहिँ हाम्रो के गर्न मिल्दैन त भन्दा ट्रिम गर्न मिल्दैन, किनकि यहाँ के छैन त यो भन्दाखेरि इन्टरसेक्ट भएको छैन, त्यस कारण चाहिँ यसलाई ट्रिम गर्न मिल्दैन। यसलाई के गर्नु पऱ्यो त भन्दाखेरि इरेज गर्नु पऱ्यो, किनकि हामीले सिलेक्टबाट चाहिँ गरेका थियौँ नि त होइन, सिलेक्सन अप्सनबाट चाहिँ गरेका छौँ नि त। यदि टिआर इन्टर इन्टर गर्थ्यो भने चाहिँ हरेक यहाँनिर पनि इन्टरसेक्सिङ पोइन्टहरूलाई चाहिँ हामीले डिलिट गर्न सक्थ्यौँ है। जस्तो अब टिआर डबल इन्टर गरेको भयो के हुन्थ्यो त भन्दाखेरि हाम्रो हरेकलाई के गर्नु पर्थ्यो छुट्टा छुट्टी ट्रिम गर्नु पर्थ्यो, यसलाई पनि यसलाई पनि यसलाई पनि, यहाँदेखि उतापट्टि मलाई डिलिट गर्नु थियो भने यसलाई प्रत्येकचोटि चाहिँ के गर्नु पर्थ्यो डिलिट गरिरहनु पऱ्यो नि। त्योभन्दा सजिलो के भयो त भन्दाखेरि हामीले सर्टेन पोर्सनलाई चाहिँ सिलेक्ट गरेर त्योभन्दा बाहेकलाई हामीले ट्रिम गर्न चाहिँ सजिलै सक्दो रहेछ है। जस्तो कुनै अब एउटा प्र्याक्टिकल इक्जाम्पलै हेरौँ है, जस्तो मैले यसलाई एक्सएल इन्टर गरेर चाहिँ भी इन्टर गरेँ भने मैले यसलाई पनि प्रोजेक्सन गरेँ, यसलाई पनि प्रोजेक्सन गरेँ, जस्तो यसलाई पनि मैले प्रोजेक्सन गरेँ, यसलाई पनि प्रोजेक्सन गरेँ, त्यस्तै गरेर यसलाई पनि प्रोजेक्सन गरेँ, यसलाई पनि। यदि प्रोजेक्सन गरिसकेपछि हाम्रो के छ त भन्दाखेरि हेर यहाँ कम्पेयर गर्न सक्छौँ है। अब यति पोर्सन यो पोर्सन भनेको हाम्रो के हो त भन्दाखेरि विन्डोको पोर्सन हो, यो पनि के हो त विन्डोको पोर्सन हो, त्यस्तै यो पोर्सन भनेको हाम्रो डोरको छ है। सपोज अहिलेलाई के छैन त भन्दाखेरि यो डोर छैन, मलाई यहाँ नयाँ बनाउन छ भने के हुन्छ त भन्दाखेरि यसरी चाहिँ मैले प्रोजेक्सन गरेर लाइनहरू त ल्याएँ, अब एक्स्ट्रा लाइनहरूलाई त के गर्नु पऱ्यो त मैले सि ट्रिम गर्नु पऱ्यो नि त होइन, यो त मैले राखिरहने कुरो हुँदैन, मैले चाहिने त जस्ट के हो त भन्दाखेरि विन्डो र डोर मात्रै हो नि त भनेपछि। अब त्यसको लागि चाहिँ हामीले टिआर इन्टर गऱ्यौँ भने धेरै सजिलो हुन्छ है। टिआर इन्टर गऱ्यौँ र अब मलाई के छ त भन्दाखेरि यो भनेको विन्डो हो भने योभन्दा पछाडिको लाइन त हामीलाई के छ त भन्दाखेरि सबै डिलिट गर्न हो नि त भनेपछि। यसरी चाहिँ सिलेक्ट हुँदैन, किन हुँदैन त भन्दाखेरि यहाँ कुनै कम्प्लिट अब्जेक्ट छैन है, चाहिँ अब मैले यताबाट आउनु पऱ्यो हो, त्यसपछि इन्टर गर्नु पऱ्यो। इन्टर गरिसकेपछि के गर्नु सक्छु त, अब मैले कम्प्लिटली चाहिँ यो जुन इन्फाइनाइट लाइन थियो यसलाई के गर्न सक्छु त भन्दाखेरि डिलिट गर्न सक्छु है हो, यसरी हो कम्प्लिट यसरी के हुँदो रहेछ डिलिट हुँदो रहेछ है। जस्तो योभन्दा उताको सबै डिलिट गर्नु पऱ्यो भने मैले यसरी के गर्न सक्दो रहेछु त कम्प्लिट डिलिट गर्न सकिँदो रहेछ। अब यो मैले के गर्न मिलेन त भन्दा कम्प्लिट डिलिट गर्न मिलेन, किनकि यसैको के छ त भन्दाखेरि यही लेभलको यही हाइटको चाहिँ विन्डो पनि हामीले ड्र गरिरहेछौँ है। त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि यो पोर्सनमा जानु पऱ्यो होइन, यो पोर्सनमा पनि मलाई के छ त भन्दाखेरि यति मात्रै चाहिएको छ भने यसको लागि टिआर इन्टर हान्नु पऱ्यो, र कति पोर्सनलाई यो पोर्सन बाहेक अरू त हामीले के गर्नु छ त भन्दाखेरि ट्रिम गर्नु छ। त्यसको लागि यो अब्जेक्टलाई मैले सिलेक्ट गरेँ र इन्टर गरेँ, कुनलाई डिलिट गर्ने हो ट्रिम गर्ने हो त भन्दा यसलाई गर्ने हो, यसलाई गर्ने हो, यसलाई पनि फाल्न सकेँ, यसलाई पनि फाल्न सकेँ, यो पनि मैले ट्रिम गरेँ, यो पनि ट्रिम गरेँ, यो पनि ट्रिम गरेँ, यो पनि ट्रिम गरेँ है। यसरी के गर्न सकिँदो रहेछ त भन्दाखेरि सजिलै हामीले ट्रिम गर्न चाहिँ सकिँदो रहेछ है। अब यो लाइन त हामीलाई चाहियो है। अब के छ त भन्दाखेरि अब त्यस्तै डोरको केसमा पनि हाम्रो के छ त भन्दाखेरि यति पोर्सन भनेको हामीलाई चाहिने पोर्सन हो नि, त्यो बाहेक अरू त हामीलाई चाहिने होइन नि। त्यसको लागि टिआर इन्टर गर्ने भाइ, टिआर इन्टर गरिसकेपछि हामीलाई चाहिने भनेको यहाँदेखिको है, इन्टर हाने हो, यसलाई मैले ट्रिम हाने, यसलाई पनि ट्रिम गरेँ है, यसलाई पनि ट्रिम गरेँ, यसलाई पनि ट्रिम गरेँ, ओ सरी यो त हामीलाई चाहिने हो है, भनेपछि मैले यति चाहिँ फाल्नुपर्ने हो नि त, यो ट्रिम गर्नु पऱ्यो है। त्यस्तै गरेर के छ त भन्दाखेरि अर्को भनेको यो माथिको पोर्सन पनि हामीलाई चाहिँदैन है, यो विन्डोकै लेभलमा आउने भएपछि। अब यो भित्रकोलाई भनेको चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि टिआर डबल इन्टर गर्नु पऱ्यो, यो पोर्सन चाहिँदैन मलाई, यो पोर्सन चाहिँदैन, यो पोर्सन चाहिँदैन, यो पोर्सन चाहिँदैन, र एक्स्ट्रा पोर्सनहरूलाई हामीले यसरी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि सजिलै ट्रिम गर्न सक्छ। यो ट्रिम हुँदैन किनकि यो यहाँ इन्टरसेक्ट भएको छैन है, यस्तो अब गर्दै जाँदा तपाईँहरूलाई प्रब्लम आउनु सक्छ, किन ट्रिम भएन त भन्दाखेरि यो के छ त भन्दाखेरि क्रस भएको छैन नि त, क्रस नभइसकेपछि ट्रिम हुँदैन, यसलाई मैले के गर्नु पर्यो त भन्दाखेरि डिलिट गर्नु पऱ्यो है।
यसरी चाहिँ हामीले सजिलै के गर्न सक्दो रहेछौँ त, ट्रिम गर्न सकिँदो रहेछ है। त्यस्तै अब अर्को ट्रिमको अप्सन हेरौँ, कि आएर इन्टर हान्यो भने के हुन्छ त, फेरि मैले डबल इन्टर गरेँ भने यसरी चाहिँ के आउँछ भन्दा हाम्रो डिफ्रेन्ट अप्सनहरू आउँछ है। यो अप्सनमा जानको लागि के गर्नु पऱ्यो अरे भन्दाखेरि टिआर डबल इन्टर गर्नु पऱ्यो। गइसकेपछि सुरुमा चाहिँ के छ त भन्दाखेरि फेन्स भन्ने अप्सन छ है, त्यसमा जानको लागि एफ इन्टर हान्नु पऱ्यो। फ्रेन्च भनेको चाहिँ कस्तो हो त भन्दाखेरि हाम्रो अब जस्तो बाहिर बाहिरको पोर्सनलाई के हुन्छ त, मैले यसरी फ्रेन्च जसरी चाहिँ के गर्न सक्छु त, ड्र गरेँ भने यसरी सजिलो के गर्न सक्छु त भन्दाखेरि, अब मैले यसलाई इन्टर गरेँ भने के हुन्छ त भन्दाखेरि ट्रिम हुन्छ है। यसरी सजिलो के हुँदो रहेछ त, ट्रिम हुँदो रहेछ है। टिआर इन्टर इन्टर हान्नु पऱ्यो, त्यसपछि भनेको फेन्समा जानु पऱ्यो हामीले। अनि के गर्न सकिन्छ त भन्दाखेरि एफ इन्टर हानिसकेपछि अब फेन्स ड्र गरेर नि हामीले के गर्न सकिँदो रहेछ त, यसरी ट्रिम गर्न सकिँदो रहेछ क्या। त्यस्तै गरेर अर्को अप्सन हेरौँ, अर्को अप्सन के छ त भन्दाखेरि टिआर इन्टर इन्टर हानेपछि हाम्रो के आउँछ त भन्दा टिआर इन्टर इन्टर हान्दा नि भयो, टिआर इन्टर हानेर माउसको चाहिँ राइट बटन क्लिक गर्दा पनि भयो। त्यसमा गइसकेपछि हामीले अब अर्को अप्सन भनेको फेन्स पछिको क्रसिङ देख्छौँ है, सी इन्टर। क्रसिङमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले सिलेक्सन गरेर चाहिँ के गर्ने हो त भन्दाखेरि ट्रिम गर्ने हो। यसरी चाहिँ मैले के गर्न सक्छु त सिलेक्ट गर्दै यो विन्डोले सिलेक्ट गरेको पोर्सन चाहिँ के गर्छ त यसरी ट्रिम गरिदिन्छ है। सजिलै यसरी नि मैले के गर्न सक्दिनँ रहेछु त भन्दाखेरि ट्रिम गर्न सक्दो रहेछु है। हो यसले सिलेक्ट गरे पर्सनहरू के गरिदिन्छ त्यसरी ट्रिम गरिदिन्छ। यसरी हामीले क्रसिङ विन्डोबाट नै हामीले के गर्न सकिँदो रहेछ त भन्दाखेरि सजिलै चाहिँ ट्रिम गर्न सकिँदो रहेछ। त्यस्तै गरेर अब यसमा पनि त्यही अप्सनहरू लाउन सक्छौँ है, टिआर इन्टर इन्टर गर्दा नि भयो, यो बाहिर लगाएको पर्सनलाई हामीले यसरी ट्रिम गर्न पनि सकिँदो रहेछ हो, प्रत्येकलाई सिलेक्ट गर्न पनि सकिन्छ। त्यस्तै भने अर्को के गर्न पनि सकिँदो रहेछ त भन्दाखेरि टिआर इन्टर हानेर फेरि इन्टर हानेर एफ इन्टर गरिदियो भने के गर्न सकिन्छ त भन्दा सजिलै यसरी फेन्स ड्र गरेर पनि हामीले ट्रिम गर्न सक्छ है। यसरी अब हामीलाई जुन सजिलो लाग्छ त्यो चाहिँ गर्ने हो। धेरै जस्तो हामीले युज गर्ने भनेको टिआर इन्टर र टिआर डबल इन्टर हो। यो चाहिँ हाम्रो अब ट्रिमको बारेमा भयो। अब भने हामी नेक्स्ट कमान्ड भनेको एक्सटेन्ड कमान्डको बारेमा चाहिँ कुरा गर्छौँ। एक्सटेन्ड कमान्ड भनेको के हो त भन्दाखेरि कुनै पनि लाइनलाई हामीलाई एक्सटेन्ड गर्नु पऱ्यो कुनै सर्टेन लाइनसम्म भने त्यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि हामीले एक्सटेन्ड कमान्ड चाहिँ युज गर्छौँ। एक्सटेन्ड कमान्ड युज गर्नुभन्दा अगाडि हामी एक्सटेन्ड कमान्डभित्र कसरी जाने भन्ने कुरा चाहिँ सिकौँ होइन। त्यसको लागि हामीले फर्स्टमा भनेको एउटा मोडिफाई टुलबारभित्र जाने हो भने जुन एउटा क्रस गरेको लाइन जस्तो देख्न सकिन्छ है, डट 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 छ, त्यस माथि चाहिँ अर्को के छ त भन्दाखेरि क्रस लाइन छ, त्यसमा चाहिँ हामीले ड्रप डाउन मेनुमा जानु पऱ्यो है। त्यसको साइडमा रहेको ड्रप डाउन मेनुमा जाने हो भने हामीले एक्सटेन्ड जुन कमान्ड छ त्यसलाई चाहिँ देख्न सक्छौँ। त्यसमा क्लिक गर्ने हो भने के हुन्छ त भन्दाखेरि हाम्रो एक्सटेन्ड कमान्ड चाहिँ एक्टिभ हुन्छ र त्यो क्लिक गरिसकेपछि हामीले यदि राइट माउसको चाहिँ राइट बटनलाई चाहिँ क्लिक गरिदिने भने के हुन्छ त भन्दाखेरि एक्सटेन्ड कमान्ड अब चाहिँ के भयो एक्टिभ भयो। मैले कुनै पनि जस्तो यो लाइनलाई चाहिँ यो लाइनसम्म चाहिँ एक्सटेन्ड गर्नु पऱ्यो भने के गर्न सक्छु त सजिलै भन्दाखेरि यसरी चाहिँ एक्सटेन्ड गर्न सक्छु है। इन्डिभिजुअलले सिलेक्ट गरेर पनि एक्सटेन्ड गर्न सक्छु होइन भने मलाई सबै लाइनलाई एक्सटेन्ड गर्नु पऱ्यो भने चाहिँ के गर्न सक्छु त भन्दाखेरि यसरी सर सिलेक्ट गरेर चाहिँ गर्न सक्छु है। त्यसै गरी अर्को भनेको हामीले कमान्डको लागि चाहिँ हामीले इएक्स कमान्ड बक्सबाट इएक्स इन्टर इन्टर पनि हान्न सक्छौँ र अर्को भनेको यहाँ गएर यदि एक्सटेन्डलाई क्लिक गर्ने हो र मैले इन्टर हानिदिने भने के हुन्छ त भन्दाखेरि यसरी चाहिँ मैले यसलाई पनि के गर्न सक्छु त एक्सटेन्ड गर्न सक्छु है सजिलै। सिधै यसमा गएर एक्सटेन्ड चुज गरेर इन्टर हान्दा पनि भयो, होइन भने हामीले त्यहाँ जानुभन्दा सिधा हाम्रो सर्टकट मेथड भने के छ त भन्दाखेरि इएक्स इन्टर इन्टर टाइप गरिदिने भने पनि हामीले सजिलै के गर्न सक्छौँ त भन्दाखेरि एक्सटेन्ड गर्न सक्छौँ है। जस्तो अहिले मैले के गरिदिएँ त भन्दाखेरि टिआर इन्टर इन्टर हानेर यसलाई ट्रिम गरिदिएँ हो, यो पोर्सनलाई पनि मैले फालिदिएँ र मैले चाहिँ अहिले के गर्न खोज्दैछु त भन्दाखेरि एक्सटेन्ड कमान्ड युज गर्न खोज्दैछु भने मैले के गर्नु पर्यो त भन्दाखेरि इएक्स इन्टर इन्टर हाने भने अब यो लाइनलाई चाहिँ मैले एक्सटेन्ड गर्नु पऱ्यो भने यसरी सजिलै के गर्न सक्छु त क्लिक गर्दै एक्सटेन्ड गर्न सक्छु। भनेपछि हाम्रो सर्टकट मेथड भनेको चाहिँ के रहेछ त भन्दाखेरि इएक्स डबल इन्टर है, इन्टर इन्टर डबल इन्टर गऱ्यो भने सजिलै हामीले यसरी चाहिँ लाइनलाई कुनै पनि लाइनलाई के गर्न सक्छौँ त भन्दाखेरि एक्सटेन्ड गर्न सक्छौँ। यो भयो हाम्रो के भयो त भन्दाखेरि यो चाहिँ इन्डिभिजुअलले नै हामीले के गर्यौँ त भन्दाखेरि एक्सटेन्ड गऱ्यौँ है। मलाई त
जुन यो लाइन छ यसलाई चाहिँ यो लाइनसम्म एक्सटेन्ड गर्न त के भयो त भन्दाखेरि टाइम लाग्यो नि त है। यहाँदेखि अब मैले के गर्नु पर्छ भन्दा फर्स्टमा चाहिँ यो लाइनसम्म चाहिँ एक्सटेन्ड गरेँ र फेरि त्यहाँबाट चाहिँ के त अर्को लाइनसम्म एक्सटेन्ड गरेँ। यो भनेको चाहिँ कुनै एउटा सपोज कुनै एउटा लाइनसम्म मात्रै एक्सटेन्ड गर्न पऱ्यो भने चाहिँ हामीले इएक्स इन्टर इन्टर हान्न सक्छौँ हो। यदि मलाई के छ त भन्दाखेरि यो लाइनसम्म चाहियो भने मैले त्यसलाई चाहिँ लिमिट दिन सक्छु क्या। त्यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इएक्स इन्टर हान्न पऱ्यो। इन्टर हानिसकेपछि के भन्छ त भन्दाखेरि सिलेक्ट अब्जेक्ट्स भन्छ। मैले अब कुन लाइनसम्म चाहिँ यो लाइनलाई चाहिँ के गर्ने हो त एक्सटेन्ड गर्ने हो त भने त्यो लाइनलाई चाहिँ हामीले के गर्नुपर्छ त सिलेक्ट गर्नुपर्छ। जस्तो मैले यो लाइनसम्म चाहिँ के गर्छु त एक्सटेन्ड गर्ने हो भने यो लाइनलाई चाहिँ मैले के गर्नुपर्छ सिलेक्ट गर्नुपऱ्यो अनि इन्टर हान्नु पऱ्यो। हानिसकेपछि अब कुन लाइनलाई एक्सटेन्ड गर्ने, यो लाइनलाई एक्सटेन्ड गर्ने भने डाइरेक्ट के हुन्छ त भन्दाखेरि सिधै यसरी चाहिँ जुन हामीलाई चाहिएको लाइन हो त्यो लाइनसम्म चाहिँ डाइरेक्ट के हुने भयो त भन्दाखेरि एक्सटेन्ड हुने भयो क्या। जस्तो म सबैलाई एक्सटेन्ड गर्नु पऱ्यो भने सजिलै सिलेक्ट गरेर नि गर्न सक्छु है। भनेपछि के रहेछ त भन्दाखेरि यदि हामीलाई अब के छ त भन्दाखेरि कुनै लिमिटसम्म चाहिँ हामीलाई एक्सटेन्ड गर्न पऱ्यो भने चाहिँ हामीले यसरी चाहिँ लिमिट पनि प्रोभाइड गर्न सकिँदो रहेछ। त्यसलाई के गर्नु पर्दो रहेछ त भन्दाखेरि इएक्स इन्टर मात्रै थिच्ने, त्यसपछि भनेको कुन लाइनसम्म हाम्रो अब एक्सटेन्ड गर्ने हो त्यो लाइनलाई चाहिँ हामीले सिलेक्ट गर्नु पऱ्यो। त्यसपछि इन्टर हानेर चाहिँ अब कुन लाइनलाई एक्सटेन्ड गर्ने हो त्यसलाई चाहिँ के गर्नु पर्छ सिलेक्ट गर्नु पऱ्यो है। यसरी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सजिलै चाहिँ हामीले एक्सटेन्ड गर्न सकिन्छ। जस्तो कुनै अब यसैमा हेरौँ है इक्जाम्पल, जस्तो मलाई यो लाइनलाई चाहिँ के छ यो वाल छ, यो वाललाई यहीँसम्म चाहिँ एक्सटेन्ड गर्नु पऱ्यो भने मैले के गर्न सक्छु भन्दाखेरि इएक्स डबल इन्टर हान्न सक्छु। डबल इन्टर हान्यो भने के हुन्छ त भन्दाखेरि यसरी मैले दुईचोटि गर्नु पऱ्यो यो कामलाई। भनेपछि यदि मैले इएक्स इन्टर हानेर अब यो लाइनसम्म मैले एक्सटेन्ड गर्ने भने यो लाइनलाई सिलेक्ट गरेर फेरि इन्टर हान्यो भने के हुन्छ त भन्दाखेरि अब जुन लाइनलाई चाहिँ एक्सटेन्ड गर्ने त्यो लाइनलाई क्लिक गर्ने भने मैले यसरी सजिलै चाहिँ के गर्न सक्छु त एक्सटेन्ड गर्न सक्छु है। अब त्यस्तै गरी अब के भयो त भन्दाखेरि मलाई अब एक्सटेन्ड गरेछ अब सँगै यो लाइनलाई नि मलाई ट्रिम गर्न पऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यदि मेरो इएक्स इन्टर इन्टर अहिले के थियो त भन्दाखेरि एक्सटेन्ड कमान चाहिँ हाम्रो एक्टिभ छ नि त हो। मैले अब यसलाई के गर्न सक्छु त भन्दाखेरि कुनै पनि लाइनलाई चाहिँ एक्सटेन्ड गर्न सक्छु है। अहिले एक्सटेन्ड कमान चाहिँ हाम्रो के छ त एक्टिभ छ है। अब यो सँगै मलाई ट्रिम पनि गर्न पऱ्यो भने चाहिँ मैले डाइरेक्टली के गर्न सक्छु त भन्दाखेरि सर्टकट मेथड मैले सिफ्ट किबोर्ड बाट चाहिँ सिफ्ट दाब्ने हो भने के हुन्छ त भन्दाखेरि जुन एक्सटेन्ड कमान्ड थियो त्यो चाहिँ के हुन्छ रिभर्स हुन्छ क्या। अब के हुने भयो त भन्दाखेरि ट्रिम हुने भयो क्या हो। यसरी चाहिँ मैले सजिलै के गर्न सक्छु त ट्रिम गर्न सक्छु है। यदि मेरो ट्रिम कमान्ड जस्तो टिआर इन्टर इन्टर हाने ट्रिम कमान्ड एक्टिभ छ भने होइन अहिले त के छ त मैले सजिलै कुनै पनि लाइनलाई त के गर्न सक्छु यसरी ट्रिम गर्न सक्छु नि है। तर मैले यदि यही कमान्डभित्रै के गर्ने हो त भने यदि मैले अब केही नगरिकन सिधा किबोर्डबाट चाहिँ सिफ्ट दाबेर चाहिँ यो लाइनलाई क्लिक गरिदिने हो भने के हुन्छ त भन्दाखेरि एक्सटेन्ड हुन्छ। भनेपछि सिफ्टले चाहिँ के गरिदिने रहेछ त भन्दाखेरि हाम्रो ट्रिम कमान्डलाई चाहिँ एक्सटेन्डमा र एक्सटेन्ड कमान्डलाई ट्रिममा चाहिँ के गरिदिँदो रहेछ अहिले रिभर्स गरिदिने काम चाहिँ गर्दो रहेछ है। यसरी हामीले कमान्डलाई ट्रिम र एक्सटेन्ड कमान्डलाई के नि गर्न सक्दो रहेछौँ त भन्दाखेरि रिभर्स पनि गर्न सकिँदो रहेछ। त्यसै गरी हामीले अब यही एक्सटेन्ड कमान्डको अर्को अप्सन हेरौँ। त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इएक्स इन्टर इन्टर हान्नु पऱ्यो। त्यो हानिसकेपछि के हुन्छ त भन्दाखेरि हाम्रो डिफ्रेन्ट अप्सन आउँछ। फर्स्टमा जानु पऱ्यो, केमा जानु पऱ्यो त भन्दाखेरि हामी फेन्समा जान्छौँ। भनेपछि एफ इन्टर हानिसकेपछि हामी अहिले केमा छ त फेन्समा छौँ है। अब मलाई सबै लाइनलाई के गर्न छ त एक्सटेन्ड गर्न छ भने यो बााउन्ड्रीसम्म के गर्न सक्छु त भन्दाखेरि मैले अब फेन्स कमान्ड युज गरेर यसरी चाहिँ मैले डाइरेक्टली के गर्न सक्छु त भन्दाखेरि सिलेक्ट गरेर पनि एक्सटेन्ड गर्न सक्छु है। सजिलै के गर्न सकिँदो रहेछ यसरी पनि हामीले एक्सटेन्ड गर्न सकिँदो रहेछ है। त्यसको लागि के गर्नु पऱ्यो त भन्दाखेरि इएक्स इन्टर इन्टर हान्नु पऱ्यो। त्यसपछि भनेको हामीले एफ इन्टर हान्नु पऱ्यो फेन्समा जानलाई। अनि त्यसपछि कुनलाई चाहिँ एक्सटेन्ड गर्ने हो त्यसको चाहिँ के गर्नु पऱ्यो त हामीले एरिया चाहिँ यसरी फेन्सबाट चाहिँ हामीले दिन सक्ने भयो है। हो जुन जुनलाई सिलेक्ट गर्यो त्यो के भयो त हाम्रो एक्सटेन्ड भयो है। हो यसरी त्यस्तै गरेर अर्को कमान्ड भनेको हाम्रो के छ त भन्दाखेरि इएक्स इन्टर इन्टर गर्ने हो भने त्यहाँभित्र अर्को क्रसिङ पनि देख्न सक्छौँ है। क्रसिङमा जानको लागि चाहिँ हामीले सी इन्टर हान्नु पऱ्यो। सी इन्टर हानिसकेपछि यसले भनेको चाहिँ सिलेक्सन विन्डो दिन्छ। अब कुन कुनलाई एक्सटेन्ड गर्ने हो त्यो हामीले डाइरेक्ट के गर्न सक्छौँ त भन्दाखेरि सिलेक्ट गर्न सक्छौँ। सजिलै यसरी सिलेक्ट गरेर पनि के गर्न सकिँदो रहेछ त यो क्रसिङ विन्डोबाट पनि हामीले सजिलै लाइनलाई चाहिँ एक्सटेन्ड गर्न चाहिँ सकिँदो रहेछ है। यो एक्सटेन्डमा चाहिँ हामीले धेरै युज गर्ने भनेको चाहिँ इएक्स डबल इन्टर र इएक्स सिङ्गल इन्टरवाला कमान्ड चाहिँ हो। त्यसै गरी अर्को हाम्रो नेक्स्ट कमान्ड भनेको के छ त भन्दाखेरि फिलेट कमान्ड छ। त्यसको लागि चाहिँ हामी के कहाँ जान सक्छौँ त भन्दाखेरि एउटा भनेको मोडिफाई टुलभित्र गएर ड्रप डाउन मेनुमा जुन कर्व जस्तो छ त्यसमा जाने भने के हुन्छ त भन्दाखेरि हामीले त्यहाँबाट फिलेट कमान्ड नि देख्छौँ।
अर्को भनेको चाहिँ हामीले जुन कमान्ड बक्स छ त्यहाँ गएर चाहिँ एफ इन्टर हान्ने भने नि के हुन्छ त भन्दाखेरि फिलेटभित्र चाहिँ सजिलै जान सकिन्छ। अब फिलेट चाहिँ हाम्रो कहाँ युज हुन्छ त, किन युज गरिन्छ त भन्दाखेरि, यदि हामीलाई जस्तो राउन्ड कर्नर चाहियो कुनै पनि अब्जेक्टको भने चाहिँ हामीले फिलेट युज गर्न सकिन्छ। त्यस्तै गरेर यो जुन जोइन भएको छैन होइन, यो पोर्सन, यो पोर्सनलाई हामीले सजिलै फिलेट युज गरेर के गर्न सकिन्छ त भन्दाखेरि, जोइन गरेर चाहिँ विन्डोलाई कम्प्लिट गर्न सकिन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि, सर्टकट मेथड भनेको एफ इन्टर हान्न पऱ्यो फिलेटको लागि हो। एफ इन्टर हानिसकेपछि डिफ्रेन्ट अप्सनहरू आउँछ। फर्स्टमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि, रेडियस दिनु पऱ्यो है। यदि हाम्रो अब कुनै रेडियसमा चाहिँ हामीले राउन्ड कर्नर बनाउने हो भने हामीले आर इन्टर हान्नु पऱ्यो। आर इन्टर हानिसकेपछि यसले के माग्छ त भन्दाखेरि, स्पेसिफाई फिलेट रेडियस भन्छ। त्यसको लागि हामीले रेडियस कति दिने हो अब हामीमै डिपेन्ड हुनुभयो, कति चाहिन्छ रिक्वायरमेन्ट अनुसार। अहिले मैले 8 इन्च दिएँ, त्यो दिइसकेपछि यसले फर्स्ट सिलेक्ट फर्स्ट अब्जेक्ट भन्छ। यो अब्जेक्ट र फर्स्ट अब्जेक्टलाई सिलेक्ट गरेँ, फर्स्ट लाइनलाई सिलेक्ट गरेँ। त्यस्तै गरी सेकेन्ड लाइन भनेको सेकेन्ड अब्जेक्ट भनेको के हो छ, यसलाई मैले सिलेक्ट गरेँ भने के गर्छ त्यसले भन्दा, जुन यो सिधा कर्नर थियो त्यो कर्नरलाई चाहिँ अहिले के गरिदियो त भन्दाखेरि, यसले कर्भ राउन्ड कर्नर चाहिँ बनाइदियो। यसरी सजिलै के गरिदिँदो रहेछ त भन्दा, फिलेटले हामीलाई राउन्ड कर्नर चाहिँ बनाउनको लागि सजिलो गर्दो रहेछ है। त्यस्तै गरेर अब के छ त भन्दाखेरि, हामीले यो प्रत्येकलाई चाहिँ के गर्दै जानु पर्यो त भन्दाखेरि, राउन्ड कर्नर बनाउँदै जानु पऱ्यो। त्यसको लागि अब कमान्ड रिपिट गर्ने भने हामीले इन्टर हान्न सक्छौँ होइन। फेरि इन्टर हान्यो भने के हुन्छ त भन्दाखेरि, जुन यो कमान्ड छ त्यो चाहिँ एक्टिभ हुन्छ है। अगाडिको कमान्डलाई एक्टिभ गर्न हामीले के गर्नु पऱ्यो त भन्दा, फेरि इन्टर हान्न पऱ्यो। त्यसपछि भनेको अब के दिनु पऱ्यो, आर इन्टर, रेडियस, रेडियस कति छ त भन्दाखेरि 8 इन्च छ, फेरि मैले इन्टर हान्दे र यो दुइटा लाइनलाई सिलेक्ट गरिदिने भने के हुन्छ त भन्दाखेरि, फेरि यसले के गरिदियो त, यसरी राउन्ड कर्नर बनाइदियो है। यो मेथड यो चाहिँ के, हामीले प्रत्येकलाई के गर्दै जानु पऱ्यो त भन्दा, इन्टर हान्दै फेरि रेडियस दिँदै सिलेक्ट गर्दै जानु पऱ्यो। त्योभन्दा हामीले सजिलो अर्को के गर्न सकिन्छ त भन्दाखेरि, यहाँ मल्टिपल भन्ने अप्सन छ, त्यसमा एम इन्टर गरिदिने हो भने के हुन्छ त भन्दाखेरि, यसले अब हामीले चाहिँ मल्टिपल अब्जेक्टलाई चाहिँ सजिलै के गर्न सकिन्छ त, यसरी प्रत्येकलाई सिलेक्ट गर्दै इन्टर हानिराख्नु परेन कि डाइरेक्टली के गर्न सक्यो त हामीले भन्दाखेरि, यसरी चाहिँ फिलेट गर्न सकियो है। त्यसको लागि के गर्नु पऱ्यो भन्दाखेरि, हाम्रो रेडियस दिएर गर्दै जाने हो भने चाहिँ हामीले प्रत्येकले प्रत्येकलाई चाहिँ इन्डिभिजुअली गर्दै जानु पऱ्यो होइन। यदि चाहिँ मलाई अब मल्टिपल यो सबैलाई चाहिएको छ भने मैले के नि गर्न सक्दो रहेछु त भन्दाखेरि, एफ इन्टर हानेर एम इन्टर हान्ने हो, त्यसपछि भनेको आर इन्टर हानेर रेडियस दिने हो भने, जस्तो 8 इन्च हुन्छ, 8 इन्च दिने हो भने अब चाहिँ मैले के हुन्छ त भन्दाखेरि, यसरी सिलेक्ट गर्दै जान नि पाएँ कि सिधै। यसरी गर्दा चाहिँ हामीलाई के भयो त भन्दाखेरि, धेरै सजिलो भयो है। अब यदि हाम्रो यो पोलिगन छ भने चाहिँ हामीले डाइरेक्टली सबैलाई एकैचोटि पनि के गर्न सक्छौँ त भन्दा, फिलेट गर्न सक्छौँ। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो है, अहिले हाम्रो के छ त, सिङ्गल एउटै मात्र अब्जेक्ट छ नि त है, यसको लाइन सेगमेन्ट जस्तो छुट्टा छुट्टै त छैन नि त। यसरी छुट्टा छुट्टै भयो भने चाहिँ के हुँदैन भन्दाखेरि, एकैचोटि चारवटालाई हामीले के गर्न सकिँदैन त भन्दा, फिलेट गर्न सकिँदैन। यदि हाम्रो के छ त भन्दाखेरि, म यसलाई जोइन गरिदिन्छ हो, यसरी के बन्यो त एउटा पोली लाइन बन्यो होइन त, सबै लाइन के छ इन्टर कनेक्टेड छ भनेपछि, अब यो सबै चारै कर्नरलाई मैले एकैचोटि पनि के गर्न सक्छु त, फिलेट गर्न सक्छु। त्यसको लागि चाहिँ एफ इन्टर हान्नु पऱ्यो हो। यो पोली लाइन हो भने मैले अब केमा जान सक्छु त, पी इन्टर, त्यसपछि चाहिँ मैले रेडियस दिनु पऱ्यो। आर इन्टर हानेर अब रेडियस दिने हो भने 8 इन्च दिएँ मैले, र यो पोली लाइनलाई सिलेक्ट गरिदिनु भने यसले सजिलै चाहिँ के गरिदिँदो रहेछ त भन्दा, सबै कर्नरलाई चाहिँ राउन्ड चाहिँ गरिदिँदो रहेछ। त्यस्तै गरेर अर्को हाम्रो फिलेटकै नेक्स्ट कमान्ड के छ त भन्दाखेरि, एफ इन्टर हान्ने भने हामीले यहाँ जुन ट्रिम भनेर लेखेको छ त्यो देख्न सक्छौँ है। ट्रिम भनेको चाहिँ कस्तो हो भन्दाखेरि, अहिले चाहिँ के छ त भन्दाखेरि, यो जुन अब्जेक्ट छ यो चाहिँ के भइरहेछ त भन्दाखेरि, जुन राउन्ड कर्नर बनाइसकेपछि राउन्डमा चेन्ज भयो, तर यो जुन पहिलाको चाहिँ के थियो त भन्दाखेरि ट्रिम भयो नि त। यदि मैले टी इन्टर हान्ने भने दुईवटा अप्सन छ, एउटा ट्रिम छ, एउटा नो ट्रिम। नो ट्रिम गर्ने भने के हुन्छ हेरौँ है त। अहिलेलाई मैले नो ट्रिम गरेँ, अब मैले फर्स्ट अब्जेक्ट सिलेक्ट गरेँ, अब रेडिस दिएँ भने हामीले आर इन्टर हान्न सकियो, कुनै अर्को रेडिस दिएँ भने जस्तो 10 इन्च दिएँ अहिले, र मैले यसरी चाहिँ सिलेक्ट गरिदिनँ भने के हुन्छ त भन्दाखेरि, पहिलाको लाइन पनि के छ त, हाम्रो ट्रिम भएको छैन। नो ट्रिम गर्ने भने के हुँदो रहेछ त भन्दाखेरि, जुन यो पहिलाको थियो लाइन त्यो चाहिँ यथावतै रहँदो रहेछ है। जस्तो अब मैले फेरि एफ इन्टर हानिदिने र के गरेँ त भन्दाखेरि, के छ त अहिले नो ट्रिममा छ भनेपछि, मैले पी इन्टर हान्ने पोली लाइनको लागि, रेडियसको लागि के भयो त भन्दाखेरि, आर इन्टर हाने 10 इन्च दियो भने के भयो त भन्दाखेरि, मैले अब पोल लाइन सिलेक्ट गरिदिनँ भने यसरी के भयो त, नो ट्रिम भयो है। पहिलाको हाम्रो लाइन पनि के भएन त भन्दाखेरि, ट्रिम भएन है, हो यसरी देख्न सकिन्छ है। फिलेटको यो जुन लाइन छ यो हाम्रो के भएन त, ट्रिम भएन। यसलाई फेरि मैले के गर्नुपर्छ त भन्दाखेरि, ट्रिम गरिराख्नु पऱ्यो नि त। यसको लागि के गर्नुपर्छ त भन्दाखेरि, हामीले सिधै चाहिँ के गर्न सकिँदो रहेछ त भन्दाखेरि, यसरी ट्रिम गरिराख्नु भन्दा हामीले डाइरेक्टली के गर्न सकिँदो रहेछ त भन्दाखेरि,
जुन यो फिलेट अप्सनमा गएर चाहिँ नो ट्रिम को ठाउँमा चाहिँ ट्रिम गर्दिन भने के हुन्छ त एफ इन्टर नो ट्रिम जुन ट्रिम छ त्यसमा टी इन्टर हान्न पर्यो त्यसमा जानको लागि र अब नो ट्रिम को ठाउँमा चाहिँ हामीले ट्रिम गर्दिने भने चाहिँ के हुन्छ त भन्दाखेरि जुन यो पहिलाको लाइन थियो त्यो चाहिँ के हुन्छ त ट्रिम हुन्छ जस्तो पी इन्टर हाने मैले आर इन्टर हाने रेड स्टेयर मैले यसरी सिलेक्ट गरिदिने के हुन्छ त भन्दाखेरि यो फिलेट भएको अब्जेक्ट चाहिँ बस्यो र अर्को भनेको हाम्रो ओरिजिनल चाहिँ के भयो त भन्दाखेरि ट्रिम भयो त्यस्तै गरेर अर्को हाम्रो जुन फिलेट कमान्ड छ त्यसको चाहिँ अर्को मोस्ट युजफुल भनेको चाहिँ के छ त भन्दाखेरि हामीले अब जस्तो कि यो दुइटा कुनै लाइनहरू छ यो त के भइरहेको छैन त जोइन भइरहेको छैन भने हामीले यो दुइटा लाइनहरूलाई के गर्न सक्छौँ त भन्दाखेरि फिलेट कमान्ड चाहिँ युज गरेर सजिलै जोइन गर्न सक्छौँ त्यसको लागि हामीले एक्सटेन्ड र अरू कुनै कमान्डहरू चाहिँ युज गरिराख्नु परेन सिधै हामीले फिलेटबाट झन् सजिलै के गर्न सक्छौँ त भन्दाखेरि जुन कर्नर पोइन्टहरू छ यिनीहरूलाई चाहिँ हामीले जोइन गर्न सक्छौँ त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एफ इन्टर हान्न पऱ्यो हो रेडियस दिनु पऱ्यो आर इन्टर हान्न पऱ्यो हाम्रो यसको लागि त के हो त रेडियस हामीलाई त राउन्ड चाहिएको होइन नि त भनेपछि जेरो हान्न पऱ्यो जेरो इन्टर हानिसकेपछि यसले के भन्छ सिलेक्ट फर्स्ट अब्जेक्ट भन्छ यसलाई सिलेक्ट गरेँ र यसलाई सिलेक्ट गऱ्यो भने के भयो त भन्दाखेरि यसले सिधै चाहिँ के गरिदियो त भन्दाखेरि दुइटा यो जुन यहाँ ग्याप थियो त्यो ग्यापलाई चाहिँ फिल गरेर चाहिँ एउटै कम्बाइन लाइन भन्थ्यो है यसरी चाहिँ जोइन भयो है त्यस्तै गरेर अब सबैलाई के गर्नु पर्यो त भन्दाखेरि मैले जोइन गर्ने हो भने चाहिँ त्यसको लागि एफ इन्टर हान्न पऱ्यो मल्टिपलमा जानु पऱ्यो एम इन्टर हान्न पऱ्यो र आर इन्टर हान्न पऱ्यो र के गर्नु पर्छ भन्दा जेरो रेडियस दिनु पऱ्यो हो त्यसलाई अब हामीले सजिलै के गर्न सक्छौँ त यसरी जोइन नभएको लाइनहरूलाई चाहिँ सजिलै के गर्न सकिन्छ त भन्दाखेरि जोइन गर्न सकिन्छ है हो यसरी प्रत्येकलाई के भयो त हामीले सजिलै जोइन गर्न सक्छौँ है त्यो भनेको हाम्रो एकदम युजफुल छ अब यो सबैलाई चाहिँ यसरी हामीले के गर्न सकिँदो रहेछ त भन्दाखेरि जोइन गर्न सकिँदो रहेछ हो यो चाहिँ हाम्रो अब फिलेटको बारेमा भयो फिलेट कमान्ड पनि हाम्रो लागि एकदम युजफुल छ त्यस्तै गरेर अब नेक्स्ट कमान्ड भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि च्याम्फर छ च्याम्फर कमान्डको लागि चाहिँ एउटा भनेको हामीले के गर्न सक्छौँ त भन्दाखेरि जुन यो ड्रपडाउन मेनु छ यसमा गएर चाहिँ च्याम्फर चुज गर्न पनि सक्छौँ अर्को भनेको चाहिँ के नि गर्न सक्छौँ त भन्दाखेरि कमान्ड बक्समा गएर सिधै सिएचए टाइप गर्न पनि सक्छौँ सिएचए टाइप गरिसकेपछि के हुन्छ त भन्दाखेरि यसरी चाहिँ च्याम्फरको चाहिँ जुन कमान्ड छ त्यो एक्टिभ हुन्छ च्याम्फर चाहिँ हामी के को लागि युज गर्छौँ त भन्दाखेरि जस्तो यो अब्जेक्ट छ यसलाई चाहिँ मैले यस्तो जुन टाइलको फर्ममा चेन्ज गर्नु पऱ्यो होइन यसरी चाहिँ कट गरेर चेन्ज गर्नु पऱ्यो भने चाहिँ मैले च्याम्फर युज गर्न सक्छु अब त्यसको लागि चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि सिएचए च्याम्फरमा जानु पऱ्यो हो च्याम्फरमा गइसकेपछि यहाँ डिफ्रेन्ट अप्सनहरू छ फर्स्टमा चाहिँ अब यदि मलाई सर्ट एन्ड डिस्टेन्समा चाहिँ चाहिएको छ है जस्तै के छ त भन्दाखेरि हो अब डिआइएम लिनियर नापी मैले डाइमेन्सन यो यति छ त्यही गरेर यो दुई फिट छ है मलाई के छ त भन्दाखेरि सिएचए इन्टर हाने त्यसपछि भनेको डिस्टेन्समा गएँ है डिस्टेन्स कमान्डमा डी इन्टर हानिसकेपछि डिस्टेन्स माग्छ यसले स्पेसिफाई फर्स्ट च्याम्फर डिस्टेन्स भनेको कति छ त यहाँदेखि यहाँसम्म डिस्टेन्स दिनु पऱ्यो हामीले हो च्याम्फर गर्ने कति हो त भन्दाखेरि यो इनदेखि चाहिँ कति डिस्टेन्समा हो त सि दुई फिटमा हो नि त दुई फिट यता हो नि त भनेपछि हामीले फर्स्ट डिस्टेन्स भनेको कति दिनु पऱ्यो त दुई फिट दिनु पऱ्यो त्यस्तै गरेर अर्को के भनेको छ त स्पेसिफाई सेकेन्ड च्याम्फर डिस्टेन्स भने त्यसको लागि के गर्नु पर्यो भने यो पोइन्टदेखि चाहिँ हाम्रो कति डिस्टेन्समा च्याम्फर गर्ने हो त भन्दाखेरि टु फिटमा गर्ने हो त्यसको लागि कति दिनु पऱ्यो त भन्दाखेरि टु फिट इन्टर हान्नु पर्यो त्यति हानिसकेपछि कुन लाइनलाई चाहिँ अब हामी च्याम्फर गर्ने त यो दुइटालाई हो भने हामीले यो फर्स्टलाई सिलेक्ट गर्नुभयो त्यसपछि सेकेन्डलाई सिलेक्ट गर्यो भने के हुन्छ त यसले भन्दाखेरि सजिलै चाहिँ च्याम्फर गरिदिन्छ त्यस्तै गरेर अब यही कमान्डलाई मैले रिपिट गर्नु पऱ्यो भने यहाँ के देखिन्छ त मल्टिपल देखिन्छ त्यसको लागि के गर्नु पऱ्यो एम इन्टर हानिदिने हो भने सजिलै यसरी मैले मल्टिपललाई के गर्न सक्छु त भन्दाखेरि च्याम्फर गर्न सक्छु है भनेपछि मल्टिपल अप्सनको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि सिएचए इन्टर हान्नु पऱ्यो फर्स्टमा एम इन्टर हान्न नि सक्यो एम इन्टर हान्छ मल्टिपलमा गयो त्यसपछि भनेको हामीले डी इन्टर हान्छौँ डिस्टेन्स दिनु पऱ्यो स्पेसिफाई फर्स्ट च्याम्फर डिस्टेन्स भने त्यसको लागि मैले अहिले कति दिएँ टु फिटै दिएँ त्यस्तै गरेर अर्को के छ स्पेसिफाई सेकेन्ड च्याम्फर डिस्टेन्स भने मैले टु फिटै दिएँ भनेपछि अब मैले के गर्नु पऱ्यो त भन्दाखेरि सिलेक्ट गर्नु पऱ्यो कुन कुनलाई च्याम्फर गर्ने हो त्यसलाई चाहिँ सिलेक्ट गर्दै यसरी चाहिँ सजिलै के गर्न सक्छु त भन्दाखेरि च्याम्फर गर्न सक्छु अब यदि हाम्रो के छ त भन्दाखेरि यो पोली लाइन छ भने त्यसलाई पनि हामीले सब एकैचोटि चाहिँ के हुन्छ त भन्दाखेरि सबै लाइनलाई चाहिँ च्याम्फर गर्न सकिन्छ है त्यसको लागि चाहिँ के गर्नु पऱ्यो सिएचए इन्टर हान्नु पऱ्यो त्यसपछि पोली लाइन भन्ने अप्सन देखिन्छ है यहाँ पोली लाइनमा जानु पऱ्यो पी इन्टर हान्नु पऱ्यो त्यति हानिसकेपछि चाहिँ अब के हुन्छ त भन्दाखेरि सिलेक्ट द पोली लाइन भने कुन पोली लाइनलाई चाहिँ अब च्याम्फर गर्ने हो त्यो सिलेक्ट गर्नु पऱ्यो
यदि अब हाम्रो डिस्टेन्सहरू अब अहिले चाहिँ के छ भन्दाखेरि अगाडि जति हाने त्यसैमा आइरहेछ। यदि फेरि नयाँ डिस्टेन्स दिने भने चाहिँ मैले डी इन्टर हान्न पऱ्यो हो। डी इन्टर हानिसकेपछि स्पेसिफाई के भनिरहेको छ त्यसले, च्याम्फर डिस्टेन्स भने फेरि च्याम्फर डिस्टेन्स दिनु पऱ्यो। त्यस्तै गरेर अब सेकेन्ड च्याम्फर डिस्टेन्स नि हामीले दिनु पऱ्यो। दिइसकेपछि अब कुन हो त पोल लाइन, त्यो पोल लाइनलाई सिलेक्ट गरिदिनु नि। अहिले सजिलो चाहिँ के गर्छ भन्दाखेरि सबै पोइन्टहरूलाई चाहिँ हाम्रो यसरी च्याम्फर गरिदिन्छ। त्यसै गरी अब च्याम्फरको अर्को कमान्ड हेरौँ, त्यसको लागि चाहिँ सिएचए इन्टर हान्न पऱ्यो। र हामीले यहाँ अर्को के देख्न सक्छौँ त भन्दाखेरि एङ्गल देख्न सक्छौँ है। हो अब एङ्गलको चाहिँ कसरी युज गर्ने त भन्दाखेरि हेरौँ, त्यसको लागि हामी एमा जानु पऱ्यो हो। एङ्गलको लागि ए इन्टर हान्न पऱ्यो। ए इन्टर हानिसकेपछि अब मलाई कुनै सर्टेन एङ्गलमा चाहिँ च्याम्फर गर्नु पऱ्यो भने चाहिँ हामीले यो कमान्ड चाहिँ युज गर्छौँ। त्यसको लागि चाहिँ के गर्नु पर्छ, फर्स्टमा के भनिरहेको छ, स्पेसिफाई च्याम्फर लेन्थ ओन द फर्स्ट लाइन भने हो। फर्स्ट लाइनको चाहिँ च्याम्फर डिस्टेन्स दिनु पऱ्यो, कति छ त भन्दाखेरि 2 फिट छ हो। यहाँदेखि यो पोइन्टदेखि यता चाहिँ हाम्रो 2 फिट छ भनेपछि कति दिनु पऱ्यो त, 2 फिट दिनु पऱ्यो। 2 फिट दिइसकेपछि अब स्पेसिफाई च्याम्फर एङ्गल फ्रम द फर्स्ट लाइन भनेपछि जुन यो फर्स्ट लाइन छ त्योदेखि चाहिँ अब यो च्याम्फर एङ्गल चाहिँ कति छ त त्यो दिनु पऱ्यो। यदि यो अहिले 45 छ भने मैले के दिन्छु त भन्दाखेरि 45 इन्टर हान्यो भने अब यसले के भन्छ त भन्दाखेरि सिलेक्ट फर्स्ट लाइन भन्छ। फर्स्ट लाइनलाई सिलेक्ट गर्नु, अर्को कुन लाइन हो त्यसलाई सिलेक्ट गर्नु। त्यस्तै अब अर्को एङ्गलमा पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरि यसलाई च्याम्फर गर्न सकिन्छ। जस्तो अहिले मैले के गरिदिएँ त भन्दाखेरि सिएचए इन्टर हाने, त्यसपछि ए इन्टर हाने, त्यसपछि भनेको के भयो त भन्दाखेरि मैले 2 फिट दिएँ डिस्टेन्स, र एङ्गल मैले यदि 30 डिग्री हानिदिने भने के हुन्छ त भन्दाखेरि यसले 30 डिग्रीमा चाहिँ के गर्छ त च्याम्फर गर्छ है। डिआइएम एङ्गुलर मेजर गर्ने हो भने डिआइएमएनजी इन्टर हाने भने अब डाइमेन्सन एङ्गुलर मेजर गरौँ है त के छ त भन्दाखेरि हाम्रो 30 डिग्री छ। यसरी चाहिँ हामीले सर्टेन एङ्गलमा पनि के गर्न सकिँदो रहेछ त भन्दाखेरि च्याम्फर गर्न सकिँदो रहेछ। त्यस्तै गरी हाम्रो अब च्याम्फरको अर्को अप्सन हेरौँ, त्यसको लागि चाहिँ के गरौँ भन्दा सिएचए इन्टर हानौँ। च्याम्फर इन्टर गरिसकेपछि हामीले के देख्न सक्छौँ भन्दा ट्रिम देखिन्छ है। अब त्यसमा जाने हो भने चाहिँ टी इन्टर हान्नु पऱ्यो। टी इन्टर हानिसकेपछि चाहिँ एउटा ट्रिम अप्सन छ, अर्को नो ट्रिम। अहिलेसम्म हामीले ट्रिम गरेको थियौँ भने अब चाहिँ नो ट्रिम गरौँ है। नो ट्रिम भने चाहिँ कस्तो हो त भन्दाखेरि यदि मलाई चाहिँ यो पोली लाइन छ हो, अब यसलाई चाहिँ के गर्नु पऱ्यो च्याम्फर गर्नु पऱ्यो भने मैले अब के गर्न सक्छु त भन्दाखेरि पी इन्टर हान्नु पऱ्यो। फर्स्टमा पोली लाइनको लागि पी इन्टर हाने, त्यसपछि भनेको डी इन्टर हान्नु पऱ्यो। अब कतिमा चाहिँ हामीले च्याम्फर गर्ने, फर्स्ट च्याम्फर डिस्टेन्स दिनु पऱ्यो। त्यसको लागि मैले अहिले 2 फिटै दिएँ, 2 फिटको सट 1 फिट दिएँ भने 1 फिट, त्यस्तै च्याम्फर डिस्टेन्स 2 भनेको पनि मैले 1 फिटै दिएँ भने अब कुन पोल लाइन हो त्यसलाई सिलेक्ट गर्नु पऱ्यो है। यसरी सिलेक्ट गरिसकेपछि के हुन्छ त भन्दाखेरि यसले के गर्दै त च्याम्फर गर्दै, तर के भयो त भन्दाखेरि हाम्रो डिस्टेन्स कम भएर चाहिँ यसले सानो देखायो। यदि मैले त्यसलाई नै अब इन्क्रिज गर्ने हो भने के गर्नु पर्यो त भन्दाखेरि हामीले सिएचए इन्टर हान्नु पऱ्यो। त्यसपछि भनेको नो ट्रिमको लागि हो भने टी इन्टर हानेर अब नो गर्न सकिन्छ होइन। त्यसपछि भनेको हामीले के गर्नु पऱ्यो त भन्दाखेरि पी इन्टर हान्नु पऱ्यो पोल लाइनको लागि, र त्यसपछि अर्को डिस्टेन्स दिनु पऱ्यो है। डी इन्टर र डिस्टेन्समा बनाउने कि एङ्गलमा बनाउने त्यही अनुसारको। अहिले चाहिँ मैले डी इन्टर हाने, डी इन्टर हानिसकेपछि चाहिँ के गर्नुपर्छ डिस्टेन्स दिनु पऱ्यो है। त्यसको लागि चाहिँ मैले जस्तो 3 फिट इन्टर, अर्को डिस्टेन्स पनि कति दिएँ त 3 फिटै दिएँ भने यसरी मैले सिलेक्ट गर्ने भने चाहिँ के हुन्छ त भन्दाखेरि च्याम्फर त गऱ्यो तर के भएन त भन्दाखेरि ट्रिम भएन भनेपछि चाहिँ हामीले के गरेको थियौँ त भन्दाखेरि नो ट्रिम गरेका थियौँ है। त्यस कारण चाहिँ भएन। अब यदि हामीले ट्रिम गर्ने हो भने चाहिँ के हुन्छ त भन्दाखेरि सिएचए इन्टर हान्नु पऱ्यो, त्यसपछि ट्रिममा जानु पऱ्यो हो। ट्रिममा क्लिक गर्नु पऱ्यो, ट्रिममा क्लिक गरिसकेपछि के गर्नु पऱ्यो त भन्दाखेरि पोल लाइनमा जानु पऱ्यो। पोल लाइनमा गइसकेपछि डिस्टेन्समा जानु पऱ्यो, र डिस्टेन्समा गएर चाहिँ हामीले डिस्टेन्स दिनु पऱ्यो 3 फिट। अर्को डिस्टेन्स पनि मैले 3 फिटै दिएँ भने यसरी चाहिँ के हुन्छ त च्याम्फर हुन्छ। सजिलै चाहिँ के गर्न सकिँदो रहेछ, च्याम्फर गर्न सकिँदो रहेछ। यो चाहिँ हाम्रो के को बारेमा भयो त भन्दाखेरि च्याम्फरको बारेमा भयो होइन। च्याम्फरलाई चाहिँ अब कसरी युज गर्ने, कस्तो ठाउँमा युज गर्ने भन्ने कुरा भयो। त्यस्तै गरेर अर्को हाम्रो नेक्स्ट कमान्ड हेरौँ के छ त भन्दा नेक्स्ट कमान्डमा ब्लेन्ड कर्व्स है। ब्लेन्ड कर्व्समा जानको लागि अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँबाट डाइरेक्ट मोडिफाई टुल बारबाट पनि जान सक्यो। अर्को भनेको हामीले बिएल इएन डी हान्न पनि सकियो है। कमान्ड बक्सबाट बिएलइएनडी हानेर इन्टर गरिदिनु नि के हुन्छ त भन्दाखेरि ब्लेन्ड कर्भको चाहिँ जुन कमान्ड छ त्यो एक्टिभ हुन्छ। ब्लेन्ड कर्भ भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि एस कर्भ जस्तो चाहिँ हुने भयो क्या। जस्तै कि अब म यो लाइनलाई सिलेक्ट गरिदिनु भने के हुन्छ त भन्दाखेरि यसले यसरी चाहिँ एस कर्भ जस्तो चाहिँ बनाइदिनु। फेरि मैले के गरेँ त इन्टर गरेर कमान्ड एक्टिभ गर्ने भाइ हो, फेरि के भयो त भन्दाखेरि यसरी चाहिँ के गर्दो रहेछ त्यसले एस कर्भ चाहिँ बनाउँदो रहेछ। फेरि त्यही कमान्ड एक्टिभ गर्नलाई के गर्नु पर्छ, इन्टर हान्नु पऱ्यो। इन्टर हान्न पनि सकिन्छ अर्थात् स्पेस बार हान्न नि सक्यो है। यसरी चाहिँ के गर्ने भयो त भन्दाखेरि यसले ब्लेन्ड कर्भ चाहिँ बनाइदिनु भयो। जस्तो मैले यसरी पनि के गर्न सक्छु त
कर बना सकते हाई हो इसी दुईटा लाइन सिलेक्ट कर दिन के होता भादा इसी हम ब्लेंड कर्व से बनने भो ब्लेंड कर्व खास हम धेरे यूज होते हैं तेपन इस कसरी कर सकता तो भाई कुछ हाई कई जानकारी होने आज हम इस ट्यूटोरियल में ये नई कमांड को बारे में कुरा गये अब बाकी रहेको पोर्सन से हमी अब नेक्स्ट ट्यूटोरियल में पक्के राखने नै छौ हेर नछुटाउनु होला हम इस नेक्स्ट ट्यूटोरियल को बारे में अपडेट रहना को लागि कृपया हजुरहरुले हम यूट्यूब चैनल सब्सक्राइब गर्नु होला। थैंक यू सो मच फर वाचिंग दिस भिडियो।